बागमती प्रदेशका श्रम रोजगार तथा यातायात घनश्याम दाहालले सार्वजनिक विदाको दिन समेत सवारी साधनको सुरु गर्न निर्देशन दिएका छन् यातायात व्यवस्था कार्यालय सवारी अनुमति पत्र बागमती एकान्त कुना ललितपुरको बारेमा गुनासो आएपछि स्थलगत अनुगमन र कर्मचारीसँग छलफल गर्दै मन्त्री दाहालले जनताका गुनासो धेरै आएको भन्दै विदामा समेत ट्र सुरु गर्न निर्देशन दिएका हुन् आफू यसअघि नै स्थलगत निरीक्षणका लागि आएको बताउँदै उनले आफूहरू आएर निर्देशन समेत सुधार नआएपछि मिडिया र जनताहरूको गुनासोलाई अन द स्पोट कर्मचारीहरूसँग स्पष्टीकरण र कार्यवाही सुरु गरेको बताए त्यस्तै कर्मचारी बाहेकका व्यक्तिहरू कार्यालयभित्र प्रवेश गरेर चलखेल गरेको विषयमा पनि स्पष्टीकरण सोधेको जानकारी दिए यहाँ कयौँ कुराहरू अब विभिन्न माध्यमबाट थाहा पाउने कुराहरू भएकै छ तर अहिले चाहिँ त्यही समस्या तत्काल अब फिल्डमा गरौँ हुँबाट निर्देशन गरेर भन्दा पनि फिल्डमै जाउँ र हल गरौँ जस्तो यहाँ पहिलो कुरो त कारले प्रमुखको समस्या भयो प्रमुख नै नहुँदा प्रदेश प्रमुख विहीन हुँदा उही माउ बिनाका चल्ला जस्ता भए सबै कर्मचारीहरू कसले कसलाई कन्ट्रोल गर्ने भन्ने पनि भयो त्यो भएर हामीले हिजो बेलुकै मुख्यमन्त्रीसँग कुराकानी गरेर आज नै उहाँ कार्य प्रमुख हाजिर हुनुभएको छ अब लाग्छ उहाँ उपसचिव थुप्रै ठाँ राम्रैसँग काम गरिरहेको एउटा अनुभवी आउनुभएको छ धेरै समस्याहरू त अब हल हुन्छन् किनभने सिनियर एउटा कार्य प्रमुख आइसकेपछि अरू सबै त्यहाँ केन्द्रित हुन पनि सजिलो हुन्छ फेरि अर्कोतिर यातायातका समस्या बुझेको पनि पात्र भएको हुनाले ती समस्याहरू हल हुने हो र हामी कोही अवसरमा मन्त्रालय सचिव नेत्र सुवेदीले यातायातको समस्या हल गर्न डिजिटल प्रणालीलाई थप प्रभावकारी बनाइने बताए